दर्शकबिन अन्ततः सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउने सहमति भएपछि शीर्ष नेताहरू पनि पक्राउ पर्ने भएका छन्। नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका बाउछोरा सुनकाण्डमा मुछिएपछि उनीहरू पनि पक्राउ पर्ने अब बाटो खुल्ला हुने भएको छ। यता नेकपा एमालेका नेता ईश्वर पोखरेल र रामबहादुर बादलका छोरा पनि पक्राउ पर्ने निकै ठुलो खुलासा भएको छ। दलहरू बीच सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउने सहमति भएसँगै सांसद पनि खुल्ने वातावरण बनेको छ। दर्शक महानुभावहरू, यो सँगै शीर्ष नेताहरू पनि अब पक्राउ पर्छन् भने नेपाली जनताहरूले आशा समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा गैराती बसेको राष्ट्रिय मान्यता प्राप्त दलका नेताहरूले हरूको बैठकले सत्ता साझेदार दल र प्रतिपक्षी दलका नेता सम्मिलित समिति गठन गर्ने सहमति गरेको हो। समितिको मोडालिटी तय गर्न 3 सदस्यीय कार्यदल बनाइएको छ। कार्यदलमा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समितिले सहमतिको मस्यौदा तयार पारेर आज बस्ने शीर्ष नेताहरूको बैठकमा पेश गर्ने बताएका छन्। शीर्ष नेताहरूको बैठकमा आज दिउँसो 2 बजे बस्ने तयारी गरेको छ भने छलफल सकारात्मक भइरहेकाले आजको बैठकपछि सांसदको गतिरोध हट्ने समेत नेताहरूले विश्वास व्यक्त गरेका छन्। यो सँगै नेकपा माओवादी केन्द्रलाई झड्का लागेको छ। सांसद खुलाउने वातावरण भनेकाले आजदेखि सांसद खुल्ने अपेक्षा गरिएको छ। आज प्रतिनिधि सभाको बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। यस्तै राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजे बस्दैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 60 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै आएको थियो। साउन 10 गतेदेखि सांसद अवरुद्ध गर्दै आएको छ। यसमा नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू समेत सुनकाण्डमा जोडिएको हुनाले नेकपा एमाले जोरदार माग गर्दै संसद अवरोध गर्दै आएको बताएको छ। सत्तापक्षले भने उच्चस्तरीय समितिको आवश्यकता नरहेको भन्दै सिआइबीले नै अनुसन्धान गर्ने अडान राख्दै आएको थियो। गएको 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट बेरेक्सुभित्र लुकाएर ल्याइएको सुन बरामद भएको थियो। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा अहिलेसम्म 23 जनालाई प्रहरीले पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागले गएको 3 साउनमा भन्सार जाँचपासबाट बाहिरिएको सुनसहितको 155 किलो बेरेक्सु बरामद गरेको थियो। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको मस्यौदा समितिको बैठक बस्दैछ। मङ्गलबार दिउँसो 12 बजे प्रधानमन्त्रीको कार्यालय सीमा दरबारमा मस्यौदा समितिको बैठक बस्न लागेको हो। मस्यौदा समिति सदस्य रमेश लेखकले भने उच्चस्तरीय छानबिन समितिको कार्यदेश र संरचनाबारे छलफल हुन्छ। हामीले त्यसको मस्यौदा तयार पार्दछौँ। सोमबार बसेको प्रमुख राजनीतिक दलको शीर्ष नेताहरूको बैठकमा सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन सहमति भएको थियो। यो सँगै बैठकले छानबिन समितिको कार्यदेश र संरचनाको ड्राफ्ट बनाउने जिम्मा नेकपा एमालेका सुभाष चन्द्र नेमाङ, काङ्ग्रेसका रमेश लेखक र माओवादी केन्द्रका हितराज पाण्डेलाई दिएको थियो। समितिले तयार पारेको मस्यौदामा 2 बजे शीर्ष नेताहरूको हस्ताक्षर गर्ने बुझिएको छ। त्यसपछि 3 बजे हुने सांसदको बैठक सुचारू गर्ने सहमति प्रमुख दलहरूबीच सहमति हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः यो सँगै नेकपा एमालेको जित भएको छ भने नेकपा एमाले माग गरे अनुसार उच्चस्तरीय समितिको बैठकले उच्चस्तरीय समितिले नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू अर्थात् वर्षमान पुन अनन्त र कृष्णबहादुर महरा र उनका छोरा पनि रहेको भन्नेलाई अब छानबिन समितिले छानबिन गर्न सक्ने आकलन गरिएको छ। यद्यपि गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि यसमा संलग्न भएको भन्दै कतिले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, अब भने त्यो हेर्न बाँकी छ छानबिन समितिले त्यो के साँच्चै यी नेताहरूलाई जेल हाल्न सक्ला त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणको छानबिन प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पुगेको बताइएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा रायसहितको प्रतिवेदन सिआइबीले सरकारी वकिल कार्यालयलाई बुझाएको छ। अनुसन्धान सकेर सुझाव सहितको प्रतिवेदन मङ्गलबार बिहान सरकारी वकिलको कार्यालयमा बुझाइएको सिआइबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। उनले भने ललिता निवास जग्गा प्रकरणमा 57 दिन लामो अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन
सरकारी वकिलको कार्यालय बुझाइएको हो। सो प्रकरणमा पक्राउ परेका माथि कृत्य सम्बन्धी कसुर र सङ्गठित अपराध कसुरमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरिएको छ। सो प्रकरणमा मुछिएका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई लगायत पूर्व मन्त्रीसँग सोधपुछपछि सिआइबीले अनुसन्धानलाई अन्तिम रूप दिएको छ। सर्वोच्च अदालतले ललित निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री परिषदबाट निर्णय गर्ने र निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। अदालतको उक्त आदेशपछि सिआइबीले नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सोधपुछ गरेको हो। ललित निवास जग्गा प्रकरणमा हिनामिना प्रकरणमा हालसम्म 23 जना पक्राउ परेका छन्। दर्शकबिन यसैबीच 3 जना बन्दी प्रत्यक्षीकरणको रिट मार्फत छुटेपछि बाँकी 20 जनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। यो प्रकरणमा तत्कालीन प्रधानमन्त्री मन्त्रीका साथै सम्बन्धित मन्त्रालयका सचिव, गुठी संस्थान र मालपोत कार्यालयका अधिकारीहरू मुछिएका छन्। ललित निवास जग्गा प्रकरणमा प्रहरीले सञ्चार मन्त्रालयका सचिव कृष्ण बहादुर राउत, भाटभटिनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, पूर्व सहकारी कर्मचारी सहित 20 जनालाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र सङ्गठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरेको थियो। विक्रमसम्म 2049 सालदेखि 69 को अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललित निवास जग्गा निस्साको 143 रोपनी जग्गा इनामिना भएको थियो। यसअघि सिआइबीले अनुसन्धान सकेर 300 जना विरुद्ध चलाउनु पर्ने रायसहितको मुद्दा चलाउनु पर्ने प्रतिवेदन बुझाएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन फिर्ता गरिदिएको थियो। दर्शकबिन यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शीतल निवासमा आह्वान गरिएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बहिष्कार गरेको छ। बिहान 8:30 बजे शीतल निवासमा बोलाइएको उक्त बैठक नेकपा एमाले बहिष्कार गरेको हो। राष्ट्रपतिले अनावश्यक सक्रियता देखाएको भन्दै सर्वदलीय बैठकमा नेकपा एमाले सहभागी नहुने एमाले उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले बताएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सांसदको गतिरोध अन्त्यका लागि यसअघि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, काङ्ग्रेस सभापति, नेकपा एमाले अध्यक्ष र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग छलफल गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएको सर्वदलीय बैठकमा सांसद सुचारू गर्ने सहित समसामयिक राजनीतिक सन्दर्भमा छलफल हुने भनिए पनि नेकपा एमाले बहिष्कार गरेको छ। उसले उक्त बैठक बहिष्कार गरेपछि आजका लागि बोलाइएको सांसद बैठक पनि प्रभावित हुन सक्ने संक्षिप्त सत्तापक्षीय सांसदहरूले आकलन गरेका छन्। आज राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजे बस्दैछ भने प्रतिनिधि सभाको बैठक दिउँसो 3 बजे बस्न लागेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद सुचारू गर्ने नजिकमा पुगेका छौँ, सहमति भइसकेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको अवरोध अन्त्य गर्ने विषयमा सहमति नजिक पुगेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आज बिहान नेकपा एमालेको बिहान बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। हामी निरन्तर छलफलमा छौँ, सांसद सुचारू गर्ने सहमतिको करिब नजिक पुगेका छौँ। उनले भने सांसद सुचारू होस् र यसमा राजनीतिक दलहरूको बीचमा समझदारी बनोस् भनेर राष्ट्रपतिबाट व्यक्त शुभेच्छा सकारात्मक रहेको पनि प्रधानमन्त्रीले बताएका थिए। यसमा कसैले विमति राख्नुपर्ने कारणै छैन, राष्ट्रपतिको शुभेच्छाप्रति आभार व्यक्त गर्दछु, प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। दर्शकबिन यता पनि हाम्रो संविधान र प्रणालीप्रति नै खेलबाड हुन खोजेको आवाज हुन थालेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हाम्रो संविधान र प्रणालीप्रति नै खेलबाड हुन खोजेको हो कि भन्ने आवाज हुन थालेको बताएका हुन्। मङ्गलबार शीतल निवासमा भएको सर्वदलीय बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले शक्ति पृथ्वीकरण र शक्ति सन्तुलनको संवैधानिक मर्म र भावना अनुसार हिँड्न सकेका छौँ कि छैनौँ भनेर सोच्नुपर्ने बेला आएको बताएका छन्। यो मैले एक्टिभिटिजम देखाउन खोजेको होइन, म पनि लोकतन्त्रका लागि धेरै दुःख पाएको कार्यकर्ता हुँ। उनले भने त्यसैले राष्ट्रपतिको मेरो चिन्ता र चासो हो। विभिन्न कारणले तपाईँहरू सबैसँग भेट पनि हुन सकेको थिएन, तपाईँहरूसँग भेटेर राष्ट्रको चिन्ता गरौँ भन्ने पनि थियो। संविधानको पालना, संरक्षण र राष्ट्र एकताको प्रावधान गर्ने जिम्मेवारी नेपालको संविधानले राष्ट्रपतिलाई दिएको छ। संविधानमा रहेको यो जिम्मेवारी कसरी पुरा गर्न सकिन्छ भन्ने म सधैँ चिन्तित रहेको छु। पौडेलले भने अहिले आएर कता कता हाम्रो संविधान र प्रणाली
प्रति नै खेलबाड हुन खोजेको हो कि भन्ने आवाज हुन थालेको छ। यसले गर्दा शक्ति पृथ्वीकरण र शक्ति सन्तुलनको संवैधानिक मर्म र भावना अनुसार हामी हिँड्न सकेका छैनौँ कि भनेर पनि सोच्नुपर्ने बेला आएको छ भन्ने मलाई लागेको छ, राष्ट्रपतिले बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि आवश्यक र महत्त्वपूर्ण कानुनहरू बन्न नसकेको भनेर चौतर्फी प्रश्न उठिरहेका छन्। उनले सत्य निरूपण, बेपत्ता तथा मेलमिलाप सम्बन्धी कानुनी विषयमा अझै टुङ्गोमा नपुगेकाले यो विषय टुङ्ग्याउन सकिएन भने जनताले खोजेको शान्तिको चाहना पुरा नहुने समेत उनको भनाइरहेको छ। राष्ट्रपतिको सल्लाहकार किरण पोखरेलका अनुसार पौडेलले भने देशको आर्थिक अवस्थामा शिथिलता देखाइएको स्थितिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन समयमा पास गर्न सकिएन भने नेपालमा आउने विदेशी लगानी रोकिन सक्छ र नेपालको साख अन्तर्राष्ट्रिय जगतमा गिर्न सक्छ भन्नेतर्फ सचेत भएर ती कानुन बनाउन आग्रह गर्दछु भनेको उनले बताएका छन्। उनले सांसद लामो समयदेखि अवरुद्ध हुँदा जनताको आवाज मुखरित हुने काम बन्द हुन्छ भन्ने सर्वत्र चिन्ता प्रकट भइरहेका बेला सबै दलहरूको आपसी संवाद र प्रयत्नले सहमतिको नजिक पुगेको भन्ने खबरबाट सन्तोष मिलेको समेत बताएका छन्।